सम्पूर्णमा नमस्कार यहाँ यो राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमको एउटा हामी अनुसन्धान ब्लकमा छौं यहाँहरुलाई मैले यो विगत दुई वर्षदेखि नेपालमा अमेरिकन फौजी किरा को प्रवेश गरिसकेपछि ठूलो भयावह अवस्थामा यसले क्षति गरिरहेको छ र यसको अनुसन्धानबाट यसका व्यवस्थापनका विभिन्न विधिहरुमा हामीले काम गरिरहेका छौं र यहाँहरुलाई आज मैले एउटा विधिको बारेमा भन्न गइरहेको छु हामीले विभिन्न जातहरु लगाएर ती जातहरुमा चाहिँ कुन जातमा चाहिँ यो अमेरिकन फौजी किरा बढी लाग्दो रहेछ कुन जातमा चाहिँ कम लाग्दो रहेछ भनेर हामीले एउटा परीक्षण गरेका थियौं विगत यो अमेरिकन फौजी किरा आइसकेपछि हामीले तीन सिजन हामीले गरिसक्यौं त्यसमा हेर्दा हामीले 40 वटा जातहरु लगाएर हेर्दा हामीले केही जातहरु एकदमै राम्रो पाएका छौं जसमा चाहिँ तपाईहरुलाई म देखाउन खोजेको छु यहाँ सीए या 1715 भन्ने जात छ सीए 1715 भन्ने जात अब हामीले विकास गर्न खोजेको जात पनि हो उत्पादनको हिसाबले पनि असाध्यै राम्रो हाइब्रिड हो यो वर्णशंकर मकै हो यो जातलाई चाहिँ अमेरिकन फौजी किराले एकदमै कम खाएको चाहिँ देखिन्छ एकदमै क्षति कम गरेको देखिन्छ यहाँहरुलाई मलाई यो यही जातलाई म देखाउन चाहन्छु यो जात तपाईले जुन यो सारमा देखिरहनु भएको छ त्यो जात चाहिँ के हो त भन्दा केही सीए 1715 भन्ने जात हो यो जातमा हामीले विभिन्न चाहिँ यहाँ परीक्षण गरेर हेरेका छौं यो सीए 1715 भन्ने जात चाहिँ एकदमै कम चाहिँ यो अमेरिकन फौजी किरालाई लागेको पाइयो यसमा तपाईले यो जात चाहिँ हामीले अब विकास गर्न लागेको चाहिँ हाइब्रिड जात हो जुन चाहिँ रामपुर हाइब्रिड 10 जुन एकदमै पपुलर भएर चाहिँ अहिले किसानको फिल्डमा विभिन्न कम्पनीहरुले गरिराख्नु भएको छ अब उहाँहरुलाई भेराइटील अप्सन दिनुपर्छ भन्ने हिसाबले हामीले यो जात चाहिँ हाम्रो अब चाहिँ सीएच 1715 भन्ने यसको अर्को नामकरण चाहिँ भइसकेको छैन यो चाहिँ अब हामीले रजिस्टर गर्दै छौं यो पञ्जीकृत यो चाहिँ गर्दै छौं अब यो जातको चाहिँ जातमै हामीले चाहिँ एउटा चाहिँ ट्रायल गरेका थियौं यसमा चाहिँ हामीले के गरेका थियौं त भन्दा हामीले चाहिँ यो विषादी नराखिकन हामीले यसलाई व्यवस्थापन गर्ने अमेरिकन फौजी किरालाई व्यवस्था गर्ने एउटा हाम्रो डेमोन्स्ट्रेसन प्लट हो यसमा चाहिँ हामीले के गर्छौं टाइकोग्राममा चिलाउने जुन यो अण्डाको परजीवी हो यसले चाहिँ अमेरिकन फौजी किरा लगायत अन्य गबारा किराहरूको अण्डामा परजीवीकरण गर्ने यो किरा हाम्रो प्रकृतिमै छ यसलाई हामीले प्रयोगशालामा राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमको प्रयोगशालामा हामीले यसलाई मास प्रोडक्सन गरेका छौं यसलाई चाहिँ हामीले 1 लाख प्रति हेक्टरको दरले हामीले यसलाई दुईचोटि यसको चाहिँ रिलिज गर्यौँ भने त्यसमा अर्को कम्बिनेसन चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो ब्यासिला थुरुन्जिन भनेको बिटी हो यो बिटी हो यो चाहिँ यो बायोपेस्टिसाइड हो यसलाई चाहिँ हामीले के गर्यो त भन्दा 2 ml पर लिटरको दरले फेरि कम्बिनेसनमा हाल्यो र अर्को बोटानिकल एक्सट्राक्ट भनेको चाहिँ हामीले राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले गाईको पिसाबसँग विभिन्न किसिमका वनस्पतिहरू मिसाएर एउटा रेसिपी बनाएको छ त्यसलाई हामी चाहिँ रसादी भनेका छौँ त्यसरी हामीले यो कम्बिनेसनमा हालेर हेर्दा यसमा चाहिँ एकदमै क्लिन पायौँ यहाँ हेर देख्न सक्नुहुन्छ यो क्लिन छ र यो भेराइटी फेरि यति अरू कुरामा पनि के राम्रो छ भने यो भेराइटीको हेर्न सक्नुहुन्छ दुई दुईवटा घोगा चाहिँ यसरी लाग्ने यो खालको छ भने अब बोट पनि हाम्रो के देखिन्छ त भन्दाखेरि एकदमै यसको चाहिँ यहाँहरू देख्न सक्नुहुन्छ बोट पनि यो मकै पाकिसकेको छ तर यो चाहिँ हरियो छ डाँठ हरियो छ र हाम्रो कृषि कस्तो छ त भन्दाखेरि लाइफ स्टक हाम्रो गाईबस्तु र चाहिँ प्लान्ट चाहिँ हाम्रो बिरुवा चाहिँ सँगसँगै लगाउने भएको कारणले गर्दाखेरि यो भाँच्दै गर्दा यो चाहिँ हरियो भएको कारणले गर्दा यसलाई गाईबस्तुलाई खुवाउन पनि सजिलो हुने यो स्टेक ग्रेन मिक्सर भएको र हाम्रो पनि छ र यसको अर्को क्यारेक्टर चाहिँ के हो त भन्दाखेरि तातो सहन सक्ने जात हो यो एकदमै तातो हिट बढी भएको बेलामा यो अरू जातभन्दा यो जातले चाहिँ बढी तातो सहन सक्ने भएको कारणले गर्दा पनि यो जात चाहिँ हामीले चाहिँ विकास गर्न गइरहेका छौँ र यसको उत्पादन हेर्ने हो भने तपाईँको विभिन्न ट्रायलहरूमा हेर्दा दसदेखि बाह्र टनसम्म प्रति हेक्टर यसको चाहिँ यिल्ड आएको छ उत्पादकत्व छ त्यसले गर्दा पनि यो जात चाहिँ अब चाहिँ हाम्रो यो जात चाहिँ विकास गर्न किन गर्दैछौँ भन्ने कुरा मैले यहाँहरूलाई सरसर जानकारी गराएँ र यो चाहिँ हामीले भेराइटल अप्सन दिनुपर्छ हाइब्रिडको चाहिँ भेराइटल अप्सन दिनुपर्छ भन्ने हिसाबले पनि हामीले यो जातलाई प्रमोट गर्न खोजि गइरहेका छौँ र यो अहिले बहुराष्ट्रिय कम्पनीले जुन किसिमको चाहिँ हाइब्रिडमा वर्चस्व गरिरहेको छ त्यसलाई तोड्नको लागि पनि हामीले आफ्ना हाइब्रिडहरू विकास गर्दैछौँ र यस्ता हाइब्रिडहरू विकास गर्दै जाँदा किसानको उत्पादन र उत्पादकत्व पनि बढ्ने र नेपाली हाइब्रिड किसानहरूले नेपाली हाइब्रिडलाई चाहिँ बढी माया गर्ने भएको कारणले गर्दा पनि हामी यसमा एकदम उत्साहित भएर लागेका छौँ र निश्चय पनि यस्ता यसबाट अझ अन्य यसका चाहिँ गुणहरूको बारेमा अझ हामीले यसलाई यो हार्भेस्टिङ गर्दैछौँ यसबाट कस्तो किसिमको चाहिँ यिल्डहरू आउने कस्तो किसिमको क्यारेक्टर छ खाना कस्तो छ स्टोरेजमा चाहिँ कतिको यसको चाहिँ गुणपुतलाबाट कतिको समस्या छ यी सबै कुरा हेरेर हामीले चाहिँ यहाँहरूलाई फेरि पनि जानकारी गराउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु नमस्कार।